स्वस्ति प्रजाभ्य परिपालयन्तां न्यायेन मार्गेण गतम् अहिषा गोब्राह्मणेभ्यः शुभमास्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु अज्ञानातिमिरान्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्म श्री नमः नमणीय दर्शकवृंद प्रातः कालीन हार्दिक अभिवादन इस इमेज चैनल को शुभ बिहानी कार्यक्रम मफत हमीर समुपस्थित भैस विभिन्न मध्य गृहस्थ श्रमिक का धर्म के के गृहस्थ आश्रममा रहने व्यक्तिहरूले कस्ता कस्ता आचरणहरू व्यवहारहरू गर्नुपर्दछ यो विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ शास्त्रहरूमा हामीले यो मानव जीवन प्राप्त गरिसकेपछि यो जीवनका चारवटा आश्रमहरू चारवटा अवस्थाहरू बताइएको छ हामीले आफ्नो जीवनलाई शास्त्रले बताएको मार्ग अनुरूप अगाडि बढाउनुपर्छ त्यसो गऱ्यौँ भने हाम्रो जीवनको उद्धार हुन्छ जीवनमा हामीले आफ्नो वास्तविक लक्ष्यलाई प्राप्त गर्न सक्दछौँ बाल्य विद्याम्से वेत यौवने दार सङ्ग्रह वार्धके मौनमा योगे नान्ते तजाम चारवटा आश्रमहरूमध्ये आश्रम गृहस्थ आश्रम आश्रम र सन्यास आश्रम गरेर चारवटा आश्रमहरू रहेका छन् हाम्रो यो जीवनको समयलाई चारवटा आश्रममा वर्गीकरण गरिएको छ र हामी ती ती तत्त आश्रमहरूमा रहँदा त्यो आश्रमका आचरणहरू के हुन, के हुन् त्यसका धर्महरू के के हुन् हामीले कुन समयमा कस्तो व्यवहार गर्नुपर्छ ती कर्महरू र ती मार्गहरू निर्देश गरिएको छ बाल्य अवस्थामा अथवा पच्चिस वर्षसम्मको अवधिलाई ब्रह्मचर्याश्रम त्यो बेलामा ज्ञान आर्जन गर्ने र जब गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि गृहस्थ आश्रमले त्यो आश्रममा रहँदाखेरि कस्ता आचरण र कर्तव्य कर्महरू हाम्रो लागि उचित हुन्छन् गृहस्थ आश्रम चार आश्रम मध्ये एउटा महत्त्वपूर्ण आश्रम हो र गृहस्थ आश्रममा रहँदाखेरि भगवानले यी आश्रमहरूको यी शास्त्रहरूले यी आश्रमहरूको रचना यी आश्रमहरूको वर्गीकरण हाम्रो जीवनलाई व्यवस्थित बनाउनको लागि जीवनका कर्महरूलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि यी आश्रम र यिनका आचरणहरू नियमहरू बताइएको हो र गृहस्थ आश्रम यो सम्पूर्ण सृष्टिलाई ब्रह्माजीद्वारा रचना गरिएको यो यति राम्रो यो संसारको यो सृष्टिको क्रमलाई निरन्तरता दिनको लागि यो गृहस्थ आश्रम यी चारवटै आश्रमहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण आश्रम हो र यो आश्रममा रहँदा हामीले गृहस्थ आश्रमीले गर्नुपर्ने कर्महरू के के हुन् ती कर्ममा हामीहरू निरन्तर पर्दछ हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरालाई विचार गरेर आफ्नो व्यवहारलाई अगाडि बढाउनुपर्छ विहीन निषिद्धस्य च सेवनात् अनि ग्रह चेन्द्रियणम नरहपती गृहस्थाका धर्महरू के के हुन् र गृहस्थ्रमीका अधर्महर के अथवा गृहस्थ में रहने व्यक्ति नर्म के, के हुपूर्ण दर्शकवृंद हजार धर गश्रम में रहता खरी हमी कस्ता आचरण करने हमारा कर्म कस्ता हुई को जिज्ञासा को विषय पर हो हामीले कुन बेलामा कस्ता कर्महरू गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ ती मार्गहरू शास्त्रले निर्देश गरेका छन् त्यसको लागि ती सत मार्गहरू थाहा पाउनको लागि हामीले सत्सङ्ग गर्नुपर्छ शास्त्रका वचनहरू श्रवण गर्नुपर्दछ र विहितस्य अनुष्ठाना वेदले बताएको शास्त्रले बताएको मार्गलाई अनुष्ठान गर्नु तिनलाई अवलम्बन गर्नु र जुन कामहरू शास्त्रले गर्नुहुन्न भनेर बताएको छ त्यस्ता कार्यहरूबाट अलग रहनु र आफ्ना इन्द्रियहरूलाई मनलाई संयमित बनाएर मनलाई बसमा राखेर रा, कर्म गर्नु गृहस्थ आश्रमीको कर्तव्य हो गृहस्थ आश्रममा रहँदा आफ्ना व्यवहारहरू सञ्चालन गरिरहँदा विभिन्न बाधा व्यवधानहरू पनि आउँछन् सहज असहज परिस्थितिहरू पनि उत्पन्न हुन्छ र सुख र दुःखको स्थिति प्राप्त हुन्छ जस्तो सुकै अवस्थामा पनि हामी धैर्यवान रहेर मेरो यो कर्म मैले यो गर्न हुने कर्म हो यो कर्म गरेँ भने मैले सही मार्ग सही गन्तव्यलाई मैले प्राप्त गर्छु भन्ने कुरालाई बुझेर अनि आफैले कर्म गर्नुपर्छ जुन कर्महरू हामी मानवहरूको लागि निषिद्ध गरिएको छ ती वर्जित कर्महरूतर्फ हामी उन्मुख हुनु हुँदैन जुन कर्महरू हाम्रो लागि निश्चित गरिएको छ गर्नुपर्द्रमिकहरूको लागि अतिथिहरूको सेवा सज्जनहरूको सेवा र अरूको उपकार गर्नु यी महत्त्वपूर्ण कार्यहरू हुन् यो मानवको जीवन आफ्नो शरीर जिउनको लागि आफू पालिनको लागि मात्रै यो मानवको जीवन हामीले प्राप्त गरेका होइनौँ यो जीवन हामीले आफ्नो साथसाथै अरूको पनि कल्याण र अरूको पनि उद्धारको लागि अरूको सहयोगको लागि पनि हामीले यो मानवको शरीरले काम गर्नुपर्छ यो सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूमध्ये अरु कसैले पनि अरुको हितको लागि काम गर्न अरु प्राणीहरुले सक्दैनन् ता पनि यो मानवको सृष्टि नै त्यसको लागि भएको छ आफ्नो र साथमा अरुको पनि कल्याणको काम गर्नु पर्दछ अरुको पनि सहयोग गर्नु पर्दछ त्यो कर्तव्य गृहस्थ आश्रमीहरुको हो गृहस्थ आश्रमीले आपूले प्राप्त गरेको धन आपको उपभोग में मा मत खर्च करने होना अरुलाई पनि त्यो धन को उपभोग गराउनु पर्दछ अरु को सहयोग को लागी, दान पुण्य जस्ता कर्म गर्नुपर्दछ अतिथिहरुलाई घर में आएका अतिथिहरुलाई अति भगवान को स्वरूप मानेर देवता मानेर उनलाई सम्मान र सन्तुष्ट बनाउनु पर्दछ यी गृहस्थहरूका कर्म हुन् दृष्टिपूतम न्यासेतपादम वस्त्रपुत पिभेद जलम शास्त्र पूतम बधेद वाक्यम् मनपूतम समाचरित अनि त्यो गृहस्थ आश्रममा रहँदा मन वचन र कर्मले हामीले जे जे कर्महरू गरिराखेका हुन्छौँ तिनै तरिकाले तिनवटै माध्यमबाट हामी ले गृहस्थ आश्रमको धर्म पालना गर्नुपर्छ र त्यसरी हामीले आफ्नो गृहस्थ आश्रमलाई सञ्चालन गऱ्यौँ भने यो गृहस्थ आश्रमबाट पनि मुक्ति प्राप्त गर्न सकिन्छ मोक्ष प्राप्त गर्न सकिन्छ र यो धर्मलाई हामीले अनुसरण गऱ्यौँ भने हाम्रो जीवन सुखी र आनन्दित बन्न पुग्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् हजुरहरुको दिन मंगलमय होस् धन्यवाद